हेलो एभ्रिवान, नमस्ते सबैलाई। अनि फेरि पनि म हजुरको सामने सानो भिडियो लिएर जुडिसकेको छु। र भिडियो चाहिँ के को विषयमा भन्दाखेरि है, मेरो प्लेटमा देख्नुहुन्छ यहाँ फ्रुट्स पानी जामुन, व्हाइट रोज एप्पल पनि भनिँदो रहेछ। अनि फ्याक्ट कुरा गर्छु, यसलाई मैले कहिले पनि देखेको पनि थिइनँ, कहिले टेस्ट पनि गरेको थिइनँ। सो आज चाहिँ यसलाई म जानी टेस्ट गरेर चाहिँ है राम्रो लागेर चाहिँ हजुरको सामने सेयर गर्न गइरहेको छु। अनि यसको हेल्थको लागि चाहिँ एकदमै राम्रो रहेछ है, हाम्रो इम्युनिटी पावर एकदमै बुस्ट गराएर जाने रहेछ। अनि यसमा बहुमूल्यमा तपाईँले भिटामिन ए, भिटामिन सी पाउनुहुनेछ। अनि स्पेसली चाहिँ यो डायबिटिज पेसेन्टलाई चाहिँ एकदमै राम्रो हो है, डायबिटिज लेभललाई चाहिँ म्यानेजमेन्ट गरेर जान्छ। अनि यसमा हाई लेभल कन्टेन्टमा चाहिँ तपाईँले पानी पाउनुहुन्छ, एबभ 93% चाहिँ पानी पाउनुहुन्छ यसमा तपाईँले। अनि स्पेसली यो समर सिजनमा है एकदमै हिट हुन्छ ज्यादा होइन, अनि हाम्रो बडी चाहिँ फुल डिहाइड्रेट भएर गइरहेको हुन्छ। यसमा चाहिँ फुल मात्रामा पानी पाउँछ है तपाईँले। अनि त्यो भएर चाहिँ हाम्रो बडीलाई चाहिँ एकदम राम्रो हाइड्रेटेड गराएर लान्छ है। अनि त्यसरी नै साथीहरू कतिवटा कुरा हामीलाई थाहा हुँदैन हाम्रो अगाडि भएर पनि है। सो त्यही भएर मैले नजानेको कुरा पनि आज तपाईँलाई मजाले है यसरी नै मैले पनि जानेको थिइनँ भनेर तपाईँलाई यो देखाउन गइरहेको छु। कतिजनाले देखेको छ होला, टेस्ट गरेको छ होला है, तर मैले चाहिँ गरेको थिइनँ। अनि त्यही भएर मैले तपाईँलाई सेयर गर्न गइरहेको छु। अनि तपाईँलाई के कस्तो लाग्छ प्लिज लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु नभुल्नु होला। थ्याङ्क यू।